प्रमाण दिने भनेको अमेरिकाको जोन बाइडेनले ल्याएर दिने हो, सुष्मिता हत्याकाण्ड कसरी भएको थियो, के भएको थियो, त्यहाँ कसले मैले हेरेको थिएँ भनेर उसले दिने हो। म छु नि स्वयं। दर्शकबिन नमस्कार, म अशोक सुजन श्रेष्ठ। यो 80 साल माघ 4 गते उच्च अदालतबाट जो अरुण र दुर्गालाई सफाइ दिएको थियो, हेटोडामा भएको सुष्मिता हत्याकाण्डको यो फलोअप भिडियो हो र माघ 4 गते भएको फैसला आज चाहिँ छ तपाईँको भर्खरै दसैँको बिदा, मतलब यो 5-6 महिनासम्म पनि त्यहाँबाट मिसिल सर्वोच्चमा नपुग्नु भनेको अलिकति प्रश्न पनि खडा भएको छ। सर्वोच्च अदालतसम्म पुग्नु भएको छ सुष्मिताको परिवारहरू। सुष्मिताको आफन्तीले दिएका प्रमाणहरू, सोचेका कुराहरूबाट चाहिँ दोषी ठहर गर्न सकिन्न भनेर हामीलाई अपमान गरेको अवस्था छ, यसमा हामी एकदम दुखी छौँ। हामीसँग कुराकानी गर्नका लागि, जानकारी दिनका लागि सुष्मिताको ठुलबुवा हेमबहादुर खड्का हुनुहुन्छ, स्वागत छ बुवालाई। हजुर नमस्कार। जगत टिभी लगायत सम्पूर्ण देशवासीहरूलाई लामो समयपछि फेरि एक फेर तपाईँहरूको बिचमा आउनु पाउँदा खुसी लाग्दैछ। सुरुमा चाहिँ तपाईँहरूको चाहिँ के छ दैनिकी जीवनयापन, कसरी चलिरहेछ? यो त अब अहिलेसम्म चाहिँ राम्रै चलिरहेको छ भन्नु पऱ्यो, किनकि हाम्रो छोरीको हत्या प्रकरण जो सर्वोच्चमा पुगिरहेछ त्यो लामो समय अहिले पेसी पनि नभएको अवस्था र घरमै यताउति भुलिरहेको अवस्था पनि हो। अनि सर्वोच्चमा चाहिँ के भइरहेछ, के माग छ तपाईँहरूको? अब तपाईँको सर्वोच्चमा के भएको छ र मुद्दा के भएको छ भन्दै गर्दाखेरि पनि, र तपाईँको चाहिँ अहिले लामो समयपछि म फेरि जनताको सामुन्ने मेरो 2 शब्दहरू चाहिँ राख्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। अब पहिला कुरो त म चाहिँ तपाईँको यसरी केही संजोग लिएर यो केही दिनदेखि भइरहेको अदालती प्रक्रिया अनि आन्दोलन अनि यसको बारेमा केही चाहिँ हाम्रो रिपोर्टर्स क्लबबाट पनि चाहिँ सायद अधिवक्ता वरिष्ठ अधिवक्ता नै हुनुहुन्छ होला या मलाई यति जानकारी भएन, र उहाँको पनि मैले केही चाहिँ बोली आवाजहरू सुन्दाखेरि हामी एकदम पीडित छौँ, एकदम दुःखमाथि दुःख लागेको छ। किन दुःख छ भन्दाखेरि पहिला कुरो त हामी अदालतलाई एकदम सम्मान गर्छौँ अनि हाम्रो मुद्दा सर्वोच्च अदालतमा पुगेको छ, सर्वोच्च अदालतको मान्यता कार्यालयबाट रिट पनि सर्वोच्च अदालत पेद भइसकेको छ, र चाहिँ तपाईँको यस्तो भन्दै गर्दाखेरि पनि तपाईँको यो प्रक्रियामाथि त मैले पहिल्यै प्रश्नहरू उठाउँदै आएको हो। मेरो कुरो त र जनताको कुरो त अहिले कसले सुन्छ र यो 80 साल माघ 4 गते उच्च अदालतबाट जो अरुण र दुर्गालाई सफाइ दिएको थियो अनि त्यसपछि 100 दिनको म्याद हुन्छ पुनरावेदन सर्वोच्चमा जाने, त्यो अब सर्वोच्चमा नेपाल सरकारको मुद्दा भएको हुँदाखेरि नेपाल सरकार गएको थियो, तर त्यहाँ सर्वोच्चबाट चाहिँ उच्च अदालतबाट मिसिल पुग्ने पनि सायद कानुनी हदबन्दी होला भन्छु म, मलाई थाहा छैन, म कानुनको विद्यार्थी पनि होइन, तर आज चाहिँ माघ 4 गते भएको फैसला आज चाहिँ छ तपाईँको भर्खरै दसैँको बिदा, मतलब यो 5-6 महिनासम्म पनि त्यहाँबाट मिसिल सर्वोच्चमा नपुग्नु भनेको अलिकति प्रश्न पनि खडा भएको छ, अनि त्यो किन हो, कोही समय अवधि नै नहुने भएर यसरी रोकिएको हो कि अरू कोही कारण थियो कि, अब त्यो चाहिँ जो कानुनको ज्ञाताहरू हुनुहुन्छ उहाँहरूबाटै ऊ होला। र फेरि एउटा भन्दै गर्दा म चाहिँ यसरी अहिले आउन चाहिँ ऊ पनि थिएन, म एकदम दुखी छु। कसरी दुखी छु भने अदालतले पीडितले मतलब तपाईँको सुष्मिताको आफन्तीले दिएका प्रमाणहरू, सोचेका कुराहरूबाट चाहिँ दोषी ठहर गर्न सकिन्न भनेर हामीलाई अपमान गरेको अवस्था छ, यसमा हामी एकदम दुखी छौँ, किनभने हामीले अदालतलाई सम्मान गर्छौँ, हाम्रो सर्वोच्च अदालत छ, मलाई अरू केही पनि चाहिएन, ठिक छ जे हुने हो, तर यी शब्दहरूको बारेमा चाहिँ जो छ जनतालाई जानकारी दिनुपर्छ। हामीले नदिए कि तपाईँको प्रमाण दिने भनेको अमेरिकाको जोन बाइडेनले ल्याएर दिने हो, सुष्मिता हत्याकाण्ड कसरी भएको थियो, के भएको थियो, त्यहाँ कसले मैले हेरेको थिएँ भनेर उसले दिने हो, म छु नि स्वयं। हामीले दिएको प्रमाणलाई यसरी अपमान गरेर अनि आफन्तीको प्रमाणलाई अपमान गर्नुमा चाहिँ हामी एकदम दुखी छौँ, त्यो चाहिँ सर्वोच्चमा गएपछि नै होला, अब केही समयमा सायद
अब जिल्लाको चाहिँ हामी जिल्लालाई पनि हामी चाहिँ म यही मिडियाबाट उ गर्छु कि तुरुन्तै जिल्लाको मिसिल जो छ सर्वोच्च अदालतमा पठाइदियोस्। जिल्ला कि उच्चको नै उच्चको गइसक्यो भन्ने चाहिँ खबर आएको छ। अब जिल्लाले पनि पठाउनु पर्छ अरे भन्ने चाहिँ कुरो भएको छ। र तपाईँको हिजो म चाहिँ हामी म कसैको असमर्थ गर्ने कसैको समर्थन गर्ने भन्दा पनि अनि तपाईँको केही दिन पहिला रिपोर्टर्स क्लबबाट चाहिँ जस्तो जो वरिष्ठ अधिवक्ता हुनुहोला उहाँ बोलेको र मेरो अवस्था देख्दाखेरि हामी चाहिँ धेरै पीडामा छौँ। किनभने यो चाहिँ अदालतमा चलेको प्रक्रियामाथि सडकमा आन्दोलन गर्ने हो। जो रविको बारेमा चाहिँ कुरो गरिरहनु भएको थियो रिपोर्टर्स क्लबबाट त्यो मलाई एकदम भित्र खड्केको हुँदा नै म चाहिँ आज जनताको सामुन्ने फेरि एक फेर आउनुपर्ने नै भन्ने उसले चाहिँ म तपाईँहरूको अगाडि उपस्थित भएको छु। हिजो चाहिँ जो छ मैले चाहिँ विभिन्न उसमा मैले सार्वजनिक गरेको पनि छु र हिजोको अवस्था चाहिँ जो छ विभिन्न मिडियाबाट सार्वजनिक भएको पनि छ। हिजो जिल्ला अदालत हेटौँडाको गेटमा जो फरार व्यक्ति अरुण कार्की 15 महिना भागेर आत्मसमर्पण गरेर आएर अदालतमा चाहिँ जो अदालती प्रक्रियाभित्र चलिरहेको थियो र हामी त्यहाँ पुगेका थियौँ र हाम्रा शुभेच्छक र सुष्मिताका शुभेच्छक दिदीबहिनी दाजुभाइहरू जो चाहिँ यो छ सुष्मिताको मुद्दा के होला भनेर जो गेटमा चाहिँ यो छ एकदम चाहिँ तपाईँको शालीन भएर बसिरहनु भएको थियो उहाँहरूमाथि जिल्ला अदालतको गेटमा पुरा ढुङ्गा मुढा हजारौँको सङ्ख्यामा आएकोले चाहिँ यो छ नारा तपाईँले हेर्नु भएको छ नारा रिहा गरियोस् भनेर नारा अदालतमा लगाउँदाखेरि पनि आजसम्म कसैले त्यसमाथि प्रतिक्रिया र प्रश्न उठाएको अवस्था छैन। र अहिले चाहिँ जो छ तपाईँको मलाई चाहिँ खड्केको कस्तो हो भनेदेखि रविको मुद्दा अदालतमा पुगिसकेको छ। अब चाहिँ यो छ त्यो सडकबाट चाहिँ यो छ गर्नु भनेको डेमोक्रेसीलाई चाहिँ यो छ खतम बनाउनु हो न्याय र चाहिँ यो छ कानुनी उसलाई नमान्नु हो भनेर जो भन्नुहुन्थ्यो त्यो गेटमै चाहिँ यो छ त्यस्तो मारपिट हामी मलाई त समातेको पनि हो उनीहरूको पक्षको चाहिँ उसलाई हत्यारालाई बचाऊ भनेर जो नारा गेटमै लगाएको थियो उसको त सायद बाटोमा होला म गएको त छैन त्यहाँ फेरि पनि मैले चाहिँ विभिन्न मिडियाहरूमा देख्दा सायद बाटोमा होला त्यसमाथि प्रश्न उठाउनले आज चाहिँ यो चाहिँ प्रीतलाई न्याय खोज्न जाँदाखेरि हातपात गरेर महिलाहरूमाथि हातपात गरेको भिडियो सार्वजनिक हुँदाखेरि आज न अदालतबाट चाहिँ कोही प्रतिक्रिया आएको छ न कोही अधिवक्ताहरूबाट चाहिँ प्रतिक्रिया आएको छ। यो बहुत दुःखको कुरा छ अनि चाहिँ हामी यसमा बहुत पीडित छौँ र म यसमा पनि सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु। किनभने त्यो भिडियो सार्वजनिक भएको छ भन्दै मैले चाहिँ जस्तो तपाईँको अब सर्वोच्चको प्रक्रिया र अदालतको प्रक्रिया हो हामी आज 4 वर्ष पुगेर 5 वर्ष लगाइसक्यो हामीले चाहिँ जो छ एकदम सम्मान गरेका छौँ सम्मान गरिरहन्छौँ र छिटोभन्दा छिटो हाम्रो चाहिँ जो छ जिल्लाले पनि चाहिँ हाम्रो ऊ पठाओस् र हामीलाई जस्तो चाहिँ जो छ आफन्तीको प्रमाण भनेर जो अस्वीकार गरेको थियो अहिले मैले उहाँ पहिला पनि मेरो चाहिँ जस्तो धेरै कुरा भएको जबकि सुष्मितालाई जिम्दै हुँदाखेरि पनि सुष्मिताको नक्कली साइनसम्म गरेर आजसम्म इन्सुरेन्स रोकिरहेको छ। मैले त यो भन्न चाहन्छु इन्सुरेन्स किन रोकिएको छ अदालतले के भनेको छ त्यहाँ लेख्दाखेरि इन्सुरेन्स इच्छाएको व्यक्तिले भनेको हुन्छ अरुण कार्कीले इन्सुरेन्स सम्बन्धी के दोष भनेर उहाँले भन्नुहुन्छ त्यो जब प्रमाणमा मिसिलमा छ चाहिँ यो गरेको भनेर दिइसकेपछि उहाँहरूले यस्तो हामीलाई चाहिँ अपमान गर्न मिल्छ यही हो न्याय प्रक्रिया हामीमाथि हमला गरेर चाहिँ अझ के अरे अपराधलाई बचाउन खोजेको चाहिँ अवस्था सार्वजनिक हुँदाहुँदै कोही पनि नबोल्दाखेरि र हिजो बोलिरहँदाखेरि म डडड पनि छ है भन्न चाहन्छु जनता थिम किन अरू जस्तै अब सुष्मिताको अब 24 वर्षमै 2077 साल असार 1 गते राति जुन विभत्स हत्या भयो ससुरा नन्द सासहरू मिलेर होइन अब त्यसमा चाहिँ मकवानपुर जिल्ला अदालतले 4 जनालाई 25-25 वर्ष तोकेको थियो होइन सुष्मिताको सासु बाहेक ससुरा कान्छी नन्द जेठी नन्द जेठी नन्दको श्रीमानलाई अब मकवानपुर जिल्ला अदालतको जुन फैसला विरुद्ध चाहिँ उच्च अदालतमा गएपछि चाहिँ सुष्मिताको जुन जेठी नन्द र जेठी नन्दको श्रीमान 2 जनालाई चाहिँ अब त्यहाँबाट छोडियो होइन अब उनीहरूलाई चाहिँ छोड्ने फैसला भयो त्यसको विरुद्ध तपाईँहरू सर्वोच्च जानुभएको छ अब लामो समय पनि भइसक्यो होइन अब 4 वर्ष पुरा भएर यति आइसक्यो अब धेरैले चाहिँ यो सुष्मिताको घटना के हो भन्ने कुरा बुझिसक्नु भएको छ अब बिहे भएको झन्डै 6 महिना पनि नहुँदै अब श्रीमानको मृत्यु हुनु
अनि त्यसपछि श्रीमानको मृत्यु भएको झन्डै 9 महिना को हाराहारीमै चाहिँ जुन विवश हत्या भयो अब बाबु समानको चाहिँ ससुराबाट कान्छी नन्दहरूबाट अब तपाईँहरूले चाहिँ जेठीनन्द र जेठीनन्दको श्रीमान चाहिँ अब मुख्य योजनाकार भनेर सर्वोच्च जानुभएको छ त्यहाँ चाहिँ के छ तपाईँहरूको माग होइन हामीले त चाहिँ छ जसरी किनभने अदालत प्रक्रिया थियो अदालतले चाहिँ आफ्नो प्रक्रियाबाट के हो अदालतले चाहिँ पीडितलाई गाली गर्ने होइन नि पीडितलाई गाली गर्ने यो चाहिँ आफन्तीले दिएको प्रमाणलाई चाहिँ अदालतले मान्न सक्दैन अनि के अरे इन्सुरेन्स चाहिँ यो छ इच्छाको व्यक्तिको हुन्छ अनि चाहिँ यो छ अरूलाई के मतलब उसलाई के सरोकार भन्दै जो छ पूर्ण पाठ निकालेर आज उहाँलाई सफाइ दिएकोमा हाम्रो चाहिँ यो छ एकदम गुनासो छ अनि एकदम हामी चाहिँ दुखित छौँ अनि हामीमाथि अन्याय भयो भनेर र सर्वोच्चमा चाहिँ तपाईँको चारजनाको मात्रै चाहिँ जो रिट निवेदन गएको हुने रहेछ र उहाँको जो सासु तुलसाका थापा जो हुनुहुन्छ उहाँलाई चाहिँ नेपाल सरकारले लगाएको मागदाबी अनुसार नै जिल्ला ल उच्चले सदर गरेको हुँदाखेरि सर्वोच्चमा 10 वर्ष सर्वोच्चमा यसको चाहिँ सायद बहस गर्न नपर्ने जस्तो चाहिँ कुरो हामीले चाहिँ उहाँबाट बुझेका छौँ अनि छिटोभन्दा छिटो पेशी चढोस् र हामीलाई जसरी अपमान गरिएको छ अपमान गर्ने शब्दहरू चाहिँ त्यहाँ राखिएको छ यसको पनि व्याख्या गर्दै हामी चाहिँ यो त तुरुन्तै प्रमाणको आधारमा तुरुन्तै किनभने जिल्ला अदालतले प्रमाणको आधारमै 25 वर्ष चाहिँ अरुण र दुर्गालाई जेल राखेको हुँदाखेरि त्यही आधारमा नै चाहिँ र प्रमाणको आधारमा नै त्यो कायम गरियोस् तुरुन्तै कायम गरियोस् र अरू चाहिँ जो छ दुईजनालाई तपाईँको जो क्रूर हत्या गरेको छ सुस्मिताको क्रूर हत्याराहरूलाई चाहिँ छ आजीवन कारावास गरियोस् 25 वर्षलाई चाहिँ बढाएर आजीवन कारावास गरियोस् भनेर चाहिँ हाम्रो पुनरावेदन नेपाल सरकार गएको पनि छ अब त्यो कहिले हुन्छ अनि बाँकी त मैले के भन्छु भने कुरो त आयो आन्दोलन गर्न पाइन्न अदालतमा गएको मुद्दा भन्ने भयो तर हामीलाई त कुटेको त हामीले बिर्सेका छैनौँ नि अदालतको गेटमा त्यसो हुँदाखेरि मैले भन्दैछु मेरो सुस्मिता छोरीको जब सर्वोच्चमा पेशी चढेको हुन्छ तुरुन्तै चाहिँ तपाईँको के अरे ऊ गरियोस् कारोबार गरियोस् भन्दै बिदा हुन्छु धन्यवाद नमस्कार।